भाइ बहिनीको जोडीहरू चाहिँ एकदमै मलाई राम्रो लाग्यो, परिवार जोडी जस्तै देखेँ मैले। कहाँदेखि आउनुभएको भाइ बहिनीहरू? हामी चाहिँ उता गोर्खा घ्याचोकदेखि। हजुर, अनि उहाँ चाहिँ तपाईँको को हो? मेरो श्रीमती। कति दिन भयो आज तपाईँहरू यहाँ एक ठाउँ जम्मा हुनु भएको? दुई तिन दिन भयो। भनेपछि तपाईँले उहाँलाई बिहे गरेर ल्याउनु भएको? बिहे गरेर भने ल्याएको वास्तवमा। हजुर, मामा माइसीले के कुरा गर्नुहुन्छ घर परिवारले मिलाउनुहुन्छ भनेपछि घरमा उहाँ बहिनीको घरमा बाबा आमालाई थाहा छैन? थाहा छैन, भगाएर ल्याइयो है। भाइ चाहिँ मगर है, बहिनी चाहिँ के क्षेत्री हो? अब भुजेल। ए, भनेपछि ल ठिकै छ। भनेपछि अब उहाँलाई अब जहाँसम्म सुन्नमा आएको चाहिँ तपाईँ गीत पनि गाउनुहुन्छ अरे, एउटा कलाकार क्षेत्रमा अनि गायन क्षेत्रमा हुनुहुन्छ अरे तपाईँ, होइन? अब तपाईँको गीतहरू पनि अब बजारमा हामीले छिटै सुन्न पाऊँ, तपाईँलाई मेरो तर्फबाट आशीर्वाद छ, होइन? अनि एउटा कुनै गीत तपाईँले गुनगुनाउनु सक्नुहुन्छ? छोटो मिठो एउटा एक अन्तरा जस्तो यसो गुनगुनाइदिनुहोस् न है त। नमस्कार, अलिक ठुलो स्वरमा भन्नुहोस् न। नमस्कार, म अब मेरो आदरणीय दाइ कुशल बेलासेको एउटा भर्खर चर्चित आउनुभएको छ, धेरै माया गर्नुहुन्छ, होइन? उहाँको एउटा गीत गुन्नु चाहे हेर्छु मैले मुसार्दै मुसार्दै भने। उहाँले धेरै माया गर्नुहुन्छ, उहाँको एउटा गीत गुन्नु है। हुन्छ ल, अलिक ठुलो स्वरमा ल। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पूजाले पूर्व पश्चिम उत्तर दक्षिण सानो तिमै बिर्सनै सकिन एउटा फोटो पठाइदेऊ नौजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पाउँजाले हो हातैका पाउँजाले पन्न पाइन बिसेका खगा भगवान्ले ठगेको मान्छेमा एउटा फोटो पठाइदेऊ नौजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पाउँजाले हो हातैका पाउँजाले। आहा, क्या मिठो गीत सुनाउनु भयो भाइले त, मलाई त असाध्यै मन पर्यो तपाईँले यो गाउनुभयो नि जुन अहिले, असाध्यै राम्रो लाग्यो, होइन? सायद तपाईँले गीत गाएरै बहिनीले पठाउनु भयो क्या हो, गीत सुनाएरै? त्यस्तो त होइन, त्यस्तै भेटघाट भर्खर भर्खर गाउँथेँ, गाउँतिर नि हल्का फुल्का गाउँथेँ। अनि गलत एकदम सुरिलो छ, किनभने गाउने गायक मान्छेलाई चाहिँ केटी मान्छेहरूले प्रायः छिट्टो मार्क गर्छ अरे क्या, छिट्टो हेर्छन् अरे क्या, त्यही भएर हुनसक्छ। मैले त गीत गाएरै मन पराए जस्तो लाग्यो मलाई चाहिँ, है? अनि बहिनी कति वर्ष पुग्नुभयो तपाईँ? 25 वर्ष पुग्नुभयो। तपाईँको उमेर हेर्दा त 17-18 भन्दा त माथि त देखिँदैन त। 25 वर्ष हो भने चाहिँ बिहे गर्ने बेला उमेर भएकै हो, भाग्ने बेला भएकै हो। 17-18 वर्ष हो भने चाहिँ अलिक बेला भएको थिएन, होइन? तर तपाईँ कलिलै देखिनुहुन्छ। जे होस् बहिनी, भनेपछि यता अब भाग्ने बेलामा घरमा कसैलाई सूचना नदिकन सुकिचा ठोक्कियो, भाइसँग भागेर आइयो, ठिकै छ? त्यस्तो अप्ठ्यारो नमान्नु भाइ, धेरै इमान्दारी सोझो हुनुहुँदो रहेछ, उहाँले तपाईँलाई काम गरेर अवश्य पनि राम्रोसँगले पाल्नु सक्नुहुन्छ, त्यही हो।
अलिक दिन एक दुई वर्ष चाहिँ सङ्घर्ष गर्नुहोस् तपाईँहरू कमाउनुहोस् अनि त्यसपछि चाहिँ अनि छोराछोरी जन्माउनेपट्टि लाग्नुहोस् बस मेरो आशीर्वाद छ अनि काम चाहिँ के गरिन्छ अरे भाइ अब सानो काम गरेछु अब यस्तै 450 अब मान्छे आउँछ काम अब रङ पेन्टरतिर पनि गर्छु अनि बेलुका नाइटमा चाहिँ रोजी घरतिर काम गर्छु दोरी साथमा हजुर यसो खाली बाटो भइरहेको छ पेट पाल्ने बाटो भइरहेको छ कहाँको दोरी साथमा काम गरिन्छ पहिला लाउरे रोजी घर गर्थेँ कहाँ कुन ठाउँ घुम्नु यहाँ गङ्गोबो अगाडि त्यहाँ छोडेर अहिले चाहिँ मनकाउने दोरी साथमा छु त्यहाँ मेरो साथीहरू पनि त गङ्गोबो दोरी म त गएको छैन धेरै थुप्रै छ क्या साथीहरू काम गर्नेहरू कोही गाउने कोही वाद्य बजाउनेहरू दिपक दर्जी भन्ने एकजना मेरो बागलुङको साथी छ क्या साथीसँगै भएको भए चिन्जान हुन्थ्यो होला होइन ठिकै छ अब भाइको अब आउने एल्बमको नाम के छ त अब दाइहरूले रच्दै हुनुहुन्छ अब मसँग अब त्यही त हो नि सबै कुरो पैसाको कम्प्लेन अब रच्दै हुनुहुन्छ अब त्यसको गीत निकाल्छु भने खोज्दैछु अनि रच्दैछ बिस्तारै हुन्छ भाइसँग पनि सहकार्य गरेर सहकार्यमा काम गर्न पाउँ होइन भाइ मेरो नम्बर टिप्नु होला भाइको नम्बर म पनि टिप्छु होइन खुसी लाग्यो तपाईँहरूको जोडी जमोस् होइन राम्रोसँगले जमेर बस्नु होला होइन एकअर्कामा दुःख नदिनु होइन बहिनीले पनि अब आफ्नो हस्बेन्डलाई दुःख नदिनु होला भाइले पनि अब ए यसले मलाई यस्तो गर उस्तो गर भनेर चाहिँ दुःख मानेर चाहिँ उसलाई गाली नगर्नु होला अझ समाजमा त हाम्रो समाजमा त स्वास्नी पिट्ने चलन पनि छ होइन त्यस्तो पिटपाट गर्ने काम चाहिँ नगर्नु होला होइन राम्रोसँगले तपाईँहरू जोडी मिलेर बस्नुहोस् होइन तपाईँहरूको दाम्पत्य जीवनको मेरो एकदमै के भन्छ सुखशैल बितोस् मेरो भन्नु यही हो र अन्त्यमा भाइले के भन्न चाहनुहुन्छ आफ्नो दर्शक श्रोताहरूको लागि तपाईँले जुन आउने नयाँ एल्बमको लागि होइन के भन्न चाहनुहुन्छ अब जसरी नै मलाई साथ त दिनुभएको थियो होइन अब जति पनि अब यी भिडियोहरू हेर्नु जति पनि दर्शक मनभावहरू हुनुहुन्छन् बाबा मम्मी दिदीभाइ दाजु बहिनीहरूलाई होइन जति पनि अब जति माया गर्नुभएको छ योभन्दा धेरै माया गरिदिनु होला होइन साथ दिनु होला एउटा गौडो छ उक्लिने एउटा आँट दिनुहोस् होला होइन अब जो चिप्लो बाटो छ थाहा छैन यसमा टेकेर हिँड्नु होला भनेर होइन हौसले दिनु होला सिकाइदिनु मैले जति पनि भुलचुटी हुनसक्छ अब त्यसलाई यसरी जानु यसरी गर्नु होइन भनेर सल्लाह सुझाव दिनु होला हस् त ल भाइ भाइसँगको कुराकानीलाई म यहीँ अन्त्य गर्न चाहन्छु होइन फेरि पनि भेटेर कुराकानी गरौँला काम गरौँला है त भाइ हस् थ्याङ्क यू धन्यवाद